स्वाभाविक रूपले धराशायी हुन्छ भनेर त्यसैले हामीले हरेक कुरा मन्त्रीज्यूहरूमा लेखेका छौँ। तर अझ पुनः एउटा स्मरण गराउन चाहन्छु मन्त्रीज्यू कि नेपालमा कानुन एउटै हुनु पर्यो। यदि पूर्वमा एउटा कानुन छ र पश्चिममा एउटा कानुन छ भने त्यो कि चाहिँ त कोही न कोही त धराशायी हुन्छ। पूर्वको फ्याक्ट्री र पश्चिमको फ्याक्ट्रीबाट 55 रुपियाँ प्रति क्विन्टल महँगो उहु किनेर कम्पिट गर्न सक्दैन। मन्त्रीज्यूलाई पुनः हामी यो स्मरण गराउन चाहन्छौँ र मन्त्रीज्यूले भर्खरै सुदूरपश्चिमबाट फर्केर पनि आउनु भएको छ, सायद त्यहाँ बुझ्नु पनि भएको होला। र अर्को कुरो पुनः एउटा दोहोऱ्याउँछु कि मन्त्रीज्यूले एउटा कुरो सोध्नु भएको थियो, यस्तो परिस्थिति किन उत्पन्न भयो। हामीले भन्दा भन्दासम्म पनि विगत वर्ष 2,34,000 मेट्रिक टन चिनी आयात भएको थियो र आज पनि चिनी उद्योगहरू चालु भए तापनि भारतबाट सब्सिडाइज रेटमा चिनी आयात भइरहेको छ नेपाल बोर्डरबाट। र यही क्रम चालु भयो भने पुनः त्यही दोहोरिन्छ मन्त्रीज्यू। हामीले मन्त्रीज्यूहरूमा यो कुरा राखिदिएका छौँ, त्यसरी म लामो समय लिँदैन।